त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिक तेइस गतेदेखि दैनिक दस घण्टा बन्द हुने भएको छ विमानस्थलको धावन मार्गको कार्यक्षमता बढाउनका लागि रनवेसँग समानान्तर हुने गरी ट्याक्सी वे बनाउन काम गर्नु परेकोले दैनिक दस घण्टा बन्द हुने भएको बताइएको छ विमानस्थलको धावन मार्गको क्षमता अभिवृद्धिका लागि दैनिक दस घण्टाका दरले काम गर्दा करिब पाँच महिना लाग्ने हुँदा कार्तिकमा नै काम गर्नु नेपाल नागरिक उड्डयन प्राधिकरणले स्पष्ट पारेको छ त्यहाँ हामीले खन्नु र भोलिपल्ट फेरि बिहान फ्लाइट हुने बेलासम्म फेरि के गर्नु पर्यो भने दायाँ भएँ रचहत्तर मिटर त हामी फेरि ग्रेडेड सम्मिने देखाउनु पर्यो खनेर खाल्टो हामीले त्यतिकै राख्ने कुरा भएन भने के गर्नु पऱ्यो खन्नु पऱ्यो त्यसपछि त्यहाँ माटो फिल गर्नुपऱ्यो सब बेस फिल गर्नुपऱ्यो त्यसपछि बेस फिल गर्नुपऱ्यो त्यसपछि पिच गर्नुपऱ्यो त्यो गर्नुपऱ्यो त्यसपछि कम्प्याक्सन गर्नुपऱ्यो र भोलिपल्ट बिहान जस्ता जस्तो के गर्नुपऱ्यो भने चाहिँ रनिङ पनि ठ्याक्क चाहिँ क्लि गर्नु पर्यो दायाँ बायाँ पचहत्तर मिटर नै होइन भने यो अहिलेको स्ट्यान्डभित्र नपरि हुनाले भोलिपल्ट हामीले एयरपोर्ट फेरि खोल्न सक्दैनौँ त्यस कारणले हामीलाई मिनिमम दस घन्टा चाहिन्छ भन्ने हाम्रो क्यालकुलेसन हो त्यो क्यालकुलेसन अनुसार हामीले एयरपोर्ट चाहिँ पाँच महिनाको लागि बन्द गरेको गर्मियामा काम गर्न नसकिने त्यसै बेला मनसुन पनि हुने भएकोले अहिलेको समय मात्र विकल्प भएको प्राधिकरणको भनाइ छ रनवेसँग समानान्तर हुने गरी ट्याक्सी वे निर्माण गरेर सो विमानस्थलको कार्य क्षमता बढाउने काम गर्न लागि हो हिउँद महिनामा कम उडान हुने भएकोले पनि विमानस्थलको धावन मार्ग उन्नतिको कामलाई अघि बढाउन लागि समानान्तर ट्याक्सी वे निर्माण भएपछि अहिले जस्तो धावन मार्गबाट नै एप्रोनमा जानुपर्ने बाध्यता हट्नेछ टैक्सी वे निर्माण पची विमस्थल को कार्यक्षमता पच्चीस प्रतिशत बढ़े जाने